नमस्कार, यहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपा सभापति लामिछाने पक्राउको विरोधमा कार्यकर्ताद्वारा काठमाडौँ र पोखरामा प्रदर्शन। पक्राउ परेका लामिछानेलाई भोलि अदालतमा उपस्थित गराइने। नवलपुरको कावासोतीमा क्षमता भन्दा बढी यात्रु बोकेको जीप दुर्घटना हुँदा दुई जनाको मृत्यु, 28 जना घाइतेको उपचार हुँदै। र चिनिया राजनीतिज्ञ चेन घाङ नेतृत्वको टोली काठमाडौँमा चीन नेपाल सम्बन्ध र ट्रान्स हिमालय कोअपरेसन सम्बन्धी कार्यक्रममा सहभागी हुने। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेकोमा राष्ट्रपा नेता कार्यकर्ताहरूले विरोध जनाएका छन्। आज काठमाडौँ र पोखरामा भेला भई राष्ट्रपाका नेता कार्यकर्ताहरूले विरोध जनाएका हुन्। उनीहरूले बिना कारण सभापति लामिछानेलाई पक्राउ गरिएको आरोप लगाएका छन्। उनीहरूले सहकारी पीडितलाई न्याय दे, मानव तस्करहरूलाई कारवाही गर, दलाल माफियाहरू होसियार लगायतका प्ले कार्ड र नारा लगाई विरोध जनाएका हुन्। राष्ट्रपा सभापति लामिछानेलाई सहकारी प्रकरणमा रकम हिनामिना गरेको आरोपमा अदालतको अनुमतिपछि प्रहरीले हिजो साँझ पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा पठाएको थियो। सभापति लामिछानेमाथि सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान हुनेछ। लामिछानेले गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक हुँदा सहकारीको बचत उक्त मिडियामा लगेर अपचलन गरेको आरोप छ। पक्राउ परेका लामिछानेलाई भोलि अदालतमा उपस्थित गराइनेछ। नवलपुरको कावासोतीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा 28 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार कावासोतीतर्फ गइरहेको जीप दुर्घटना भएको हो। अनाकन्टर पहाडमा दुर्घटना भएकाले ढिला गरी उद्धार भएको थियो। घाइतेलाई नवलपुर अस्पताल र मध्यविन्दु जिल्ला अस्पतालमा पुर्याइएको छ। क्षमताभन्दा बढी यात्री बोकेकाले दुर्घटना भएको प्रहरीको अनुमान छ। चिनिया राजनीतिक चेन घाङ नेतृत्वको टोली काठमाडौँ आइपुगेको छ। आज मध्याह घाङ नेतृत्वको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। टोलीको स्वागतमा नेपालस्थित चिनिया राजदूतावासका कर्मचारीहरू विमानस्थल पुगेका थिए। भोलि काठमाडौँमा हुने चीन नेपाल सम्बन्ध ट्रान्स हिमालय कर्पोरेसन सम्बन्धी कार्यक्रममा सहभागी हुन उच्च स्तरीय चिनिया टोली नेपाल आएको हो। उक्त कार्यक्रममा बिआरआईको कार्यान्वयन र बिआरआईसँग सम्बद्ध परियोजनाबारे उनीहरूले धारणा राख्नेछन्। यस्तै टोलीले राजनैतिक व्यक्तित्वहरूसँग भेट गर्ने कार्यक्रम रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मिथिलाको पहिरनलाई जगेडा गर्नुका साथै प्रचार प्रसार गर्ने उद्देश्यले युवाहरूले धोती कुर्ता र साडी जुलुस निकालेका छन्। पछिल्लो समय युवाहरूमा मिथिलाको मुख्य पोसाकको रूपमा रहेको धोती कुर्ताप्रति बढ्दै गइरहेको वितृष्णा कम गर्ने उद्देश्यले युवाहरूले जनकपुर धाममा धोती कुर्ता तथा साडी जुलुस निकालेका हुन्। धोती कुर्ता तथा साडी लगाएका 100 बढी युवा युवतीले जनकपुर धामको प्रसिद्ध जानकी मन्दिरमा पुगेर मन्दिरको परिक्रमा गराएका हुन्। मिथिलाका आफ्नो वस्त्र तथा मिथिला संस्कृति हामी युवाहरूले नै जोगाउनुपर्छ भन्ने उद्देश्यले आफूहरूले जुलुस निकालेको जुलुसमा सहभागी अभियन्ताहरूले बताएका छन्। महिला T20 विश्वकप क्रिकेटको फाइनलमा न्युजिल्यान्ड र दक्षिण अफ्रिकाले प्रतिस्पर्धा गर्ने भएका छन्। दोस्रो सेमी फाइनलमा गैराती वेस्ट इन्डिजलाई 8 पराजित गर्दै न्युजिल्यान्ड फाइनलमा पुगेको हो। यसअघि पहिलो सेमी फाइनलमा अस्ट्रेलियालाई 8 हराउँदै दक्षिण अफ्रिका फाइनलमा पुगिसकेको छ। दोस्रो सेमी फाइनलमा टस जितेर सुरुमा ब्याटिङ रोजेको न्युजिल्यान्डले दिएको
129 रनको लक्ष्य भेट्न नसक्दा वेस्ट इन्डिज फाइनलमा प्रवेशमा चुकेको हो। 20 ओभर खेलमा वेस्ट इन्डिजले 8 विकेटको क्षतिमा मात्र 120 रन बनाएको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 9 विकेटको क्षतिमा 128 रनको जोडेको हो। टोलीका सुजी वेस्टले 26 तथा जर्ज प्लिमरले 33 रनको योगदान गरे। भारत, पाकिस्तान र श्रीलङ्का फाइनलमा समीकरण अगाडि नै बाहिरिएको यो प्रतियोगितामा फाइनल भिडन्तमा न्युजिल्यान्ड पुगेको हो। दक्षिण अफ्रिका र न्युजिल्यान्डको फाइनल प्रतिस्पर्धा आइतबार साँझ 7:45 युएईको दुबई स्थित सार हजमा हुने जनाइएको छ। हवस् त यो हो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।